Hey guys, hi. Welcome to the Good Health. I hope you guys can listen to me. सुनिरहनु भएको छ होला. अब कसैबाट कमेन्ट आएपछि बल्ल थाहा हुन्छ. Okay. I think I see people joining in now. So it's hi. Chili Namus. Hi. Um, oh, wow. Hi, Gurung Binti. Thank you so much for joining. Blink Q, Suruchi. Okay, I'm not going to take more names. So welcome to the Good Health. धेरै समयदेखि लामो समयदेखि यहाँले मलाई पडकास्टमा देखिरहनु भएको छ र आज चाहिँ किनभने समय परिस्थिति यस्तो छ जसको कारणले गर्दाखेरि चाहिँ हामी स्टुडियो गएर सेट गरेर होस्ट गर्न पाइरहेको छैनौँ, कार्यक्रम बनाउन सञ्चालन गर्न पाइरहेका छैनौँ. त्यही भएर चाहिँ आज चाहिँ हामी इन्स्टा लाइभ गइरहेका छौँ र म निस्मा ढुङ्गाना चौधरी. यदि यहाँले चिन्नु भएन भने चाहिँ म द गुड हेल्थको होस्ट हुँ. हाम्रो द गुड हेल्थमा अरू कन्टेन्टहरू पनि देखिरहनु भएको छ यहाँले. त्यस कारणले सायद म एउटा छुट्टै आम एन एन्टिटी भन्ने कुरा चाहिँ बताउनु पर्छ जस्तो लाग्यो मलाई. सो थ्याङ्क यू. आई सी समवन कलिङ मी प्रिटी. थ्याङ्क यू सो मच. सो आई थिङ्क दिस द फर्स्ट टाइम आम गोइङ लाइभ फ्रम दिस पेज. सो यो अलिकति हेल्थ रिलेटेड पेज भए पनि आई थिङ्क मेरो होस्ट गर्ने तरिकादेखि लिएर हाम्रो टिमदेखि लिएर हामीहरूले चाहिँ एउटा नयाँ तरिकाले सो ल्याउन खोजेका छौँ. आई होप आशा गर्छु यहाँहरूलाई चाहिँ हाम्रो काम गर्ने तरिका मन परिरहेको छ. अलिकति म ब्याकग्राउन्ड दिन्छु ल. हेल्थ सोजहरू चाहिँ नेपालमा कस्तो छ भन्दाखेरि अलिकति बोरिङ छ जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ धेरै यङ अडियन्सेसले चाहिँ त्यो हेर्नुहुन्न होइन. अनि अलिकति एज भएपछि अनि त्यसपछि बल्ल हेर्न थाल्नुहुन्छ. अनि के छ भन्दाखेरि चाहिँ हेल्थको बारेमा थाहा पाउने समय भनेको चाहिँ वास्तवमा कहिले हो भन्दाखेरि चाहिँ अहिले हामी जुन उमेरमा छौँ त्यो उमेरमा, 30 भन्दा मुनिको उमेरमा चाहिँ हामीले जति पनि स्वास्थ्य सम्बन्धी समस्याहरू हुन्छ बेसिक तिनीहरू चाहिँ थाहा पाउन आवश्यक छ होइन. त्यस कारणले हामीले चाहिँ अब अलिकति क्याजुअल वेमा, लेमन ल्याङ्ग्वेजमा, सहज भाषामा, सरल भाषामा चाहिँ यहाँहरूलाई हेल्थको बारेमा, स्वास्थ्यको बारेमा जानकारी दिन खोजेका छौँ यस पडकास्ट मार्फत. र अरू कुराहरू पनि छ. देयर लट्स अफ अदर कन्टेन्ट्स द्याट्स गोइङ अन इन इन्स्टाग्राम. अनि यहाँहरूलाई थ्याङ्क यू त भन्नै पर्यो होइन. सो हामीलाई इन्स्टाग्राममा साथ दिनुभएको छ, माया दिनुभएको छ. धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई. सो समवन सेड समथिङ अबाउट माई होस्टिङ. थ्याङ्क यू सो मच. तर आज चाहिँ हामी मेरो बारेमा अथवा द गुड हेल्थको बारेमा कुरा गर्न लागिरहेका छैनौँ. हामीहरू आज कुरा गर्दैछौँ कोभिडको बारेमा. सो कोभिड चाहिँ कस्तो भन्दाखेरि अब अहिले चलिरहेको छ. विगतको केही समयदेखि, केही वर्ष नै भइसक्यो, अब 1 वर्ष बढी नै भइसक्यो, 1.5 वर्षदेखि चाहिँ कोभिड चलिरहेको छ. आजको एपिसोडमा हामी कोभिडको जुन नयाँ स्ट्रान्ड छ, अहिले गर्नुपर्ने कुराहरू, अहिले देखिएका नयाँ समस्याहरू, अहिलेको कोभिड युवाहरूमा किन देखिरहेको छ, यस्ता विषयमा चाहिँ कुरा गर्दैछौँ. र आज यस्तै विषयमा हामीसँग कुरा गर्नको लागि प्रिया अर्यालजी हुनुहुन्छ. उहाँ चाहिँ डक्टर हुनुहुन्छ. उहाँले चाहिँ उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ. उहाँ इन्टरनल मेडिसिनमा रेजिडेन्सी हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई आज यो कुराको जानकारी दिनुहुनेछ. सो उहाँलाई मैले रिक्वेस्ट पठाइसकेँ यहाँहरूलाई कुरा गर्दा गर्दै. सो हियर शी इज. हाई डक्टर. हाई प्रिया. डक्टर प्रिया, I'm sorry. Hi, how are you? I'm good. What about you? I'm good. Thank you for asking. सो मैले अघि नै भनिसकेँ यहाँहरूलाई इन्टरनल मेडिसिनमा रेजिडेन्सी हुनुहुन्छ, यहाँ युएसएमा हुनुहुन्छ डक्टर प्रिया अर्याल. आज हामीसँग हुनुहुन्छ कोभिडको बारेमा कुरा गर्नलाई. सो प्रिया, पहिला सुरु त अब थ्याङ्क यू सो मच फर जोइनिङ अस. हामीलाई समय दिनुभएको छ होइन. अमेरिकामा भए पनि हामीले आई थिङ्क एकदमै सेड्युल गरेर मिलाएको छौँ. आफ्नो बारेमा अलिकति बताइदिनुहोस् न, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ. Firstly, thank you so much for having me. Let me just correct you. I'm Priya Rimal. I'm so sorry. No, you're fine. You're fine. I just got a little excited about the fact that there's so many comments there. So some people are commenting such a beautiful doctor. Just if that makes up. Thank you. But anyhow, that's totally okay. It happens all the time. मलाई पनि भइरहेको छ. So hi everyone. My name is Priya Rimal. I'm originally from Kathmandu, Nepal. म चाहिँ अहिले internal medicine मा residency गरिरहेको छु अमेरिकामा. And for the past couple of months, I've been involved with educating people in Nepal about COVID and health implications. Just general questions about COVID.
ओके द्याट्स ब्युटिफुल यहाँ कुनै संस्थासँग आबद्ध हुनुहुन्छ त्यो संस्थाको बारेमा बताइदिनुहोस् न यहाँले अलिकति भलिन्टियरिङ गरिरहनु भएको छ जस्तो लाग्यो मलाई हजुर म चाहिँ there's this group on Facebook, it's called Nepal COVID group. म त्यसमा चाहिँ I try to be as active as possible. But independently also I've been, connecting to people and I've been trying to answer the questions. सो डेफिनेटली अहिलेको समयमा व्यस्त त हुनुहुन्छ नै आफ्नो रेसिडेन्सले गर्दा पनि व्यस्त हुनुहुन्छ होइन त्यस्तो समयमा पनि यहाँले अब त्यति टाढा बसेर गर्न सकिने भनेको थोरै नै कुराहरू हुन्छ त्यही पनि you're trying. I think I'd like to appreciate you for that. So Priya, how's it there? यहाँको चाहिँ म अलिकति बताइदिन्छु यहाँलाई है यहाँ चाहिँ लकडाउन भइरहेछ समाचारमा यहाँले देखिरहनु भएको होला सिचुएसन कस्तो छ भन्दाखेरि चाहिँ अब यहाँले स्ट्याटिस्टिक्स हेरि नै रहनु भएको होला धेरै बढाउनु नपर्ला मैले कुरो होइन बट थिङ्स सिम टु बी भेरी आउट अफ कन्ट्रोल हियर इन नेपाल हाउ इज इट ब्याक देयर इन योर प्लेस So as of now, अहिले चाहिँ situation is very much in control. Especially म चाहिँ am in St. Louis. र मेरो हस्पिटलमा चाहिँ there's just 2 patients in the ICU. अनि बाहिर general wardमा चाहिँ जम्मा 4 जना छ. So हाम्रोमा चाहिँ एकदमै it's very much in control. Oh, that's wonderful to hear. So why do you think there is this difference between Nepal and in my place and your place right now? जस्तै अब यहाँ नेपाली पनि अमेरिकामा बसिरहनु भएको छ होइन यहाँको ठाउँ र अनि यहाँ बस्नु भएको ठाउँ र म बसेको ठाउँमा यति फरक किन भएको होला? So I think what played a big role was that number one, majority of people here are vaccinated. Like mass vaccination भइसकेको छ हस्पिटलमा very few people आउँछ जसले चाहिँ vaccination भएको छैन I'm thinking that should have played some role अनि अर्को चाहिँ just like general measures like mask and social distancing तिनीहरूले चाहिँ I'm thinking have played a big role. Wonderful. So यो क्वेसन मैले सोध्नुको कारण चाहिँ आन्सर यही आउँछ नै भनेर पनि हो होइन सो भ्याक्सिन लिन आवश्यक छ नेपालमा त अलिकति मिथ पनि छ नि त भ्याक्सिनलाई लिएर त्यही भएर पनि मैले क्वेसन सोधेको सो लेट्स गो ब्याक टु बेसिक हुन त कोभिडमा एपिसोड्सहरू गइ नै सकेको छ त्यही पनि एकपटक फेरि यो एपिसोडलाई बिल्डअप गर्नको लागि चाहिँ कोभिड भनेको के हो भन्नेबाटै सुरु गर्छु होइन सो प्लिज शेयर सम नलेज सम आइडिया अन वाट कोभिड इज कोभिड भनेको के हो र यो कसरी सर्छ हजुर अब यो कोभिड or कोभिड इन्फेक्सन चाहिँ कोरोना भाइरसले गर्दाखेरि भएको इन्फेक्सन हो यसलाई COVID-19 भन्ने रिजन चाहिँ it was discovered in 2019 so that's the reason that's how it gets its name so यसको primary mode of infection or mode of transmission चाहिँ respiratory droplet or सासबाटै हो सो बेसिकली मास्क लाउनुको कारण पनि त्यही नै हो होइन दर्शकहरूले पनि सायद बुझिसक्नु भएको छ होला रेस्पिरेटरी ड्रपलेट नै मेजर रिजन हो कोभिड सर्नुमा भन्ने कुरा चाहिँ अब धेरै समयदेखि हामी बताइरहेका छौँ अहिलेको समयमा चाहिँ थर्ड स्ट्रान्ड चलिरहेको म्युटेटेड भाइरस छ नि त म्युटेटेड कोरोना भाइरस चलिरहेको छ सो आई थिङ्क आई लाइक टु डिरेक्टली जम्प अन द्याट एन्ड आस्क यो चाहिँ के हो अनि त्यसपछि हामी यसकै बारेमा अलिकति कुरा गर्छौँ सो I'm aware. In fact, मैले few articles पढेको छु about this new strain of coronavirus. So there's not a lot we know about this virus तर देखेको छ especially Asian countries to my understanding I think Singapore, China, India मा चाहिँ देखेको छ अरे भन्ने सुनियो. So हामीले चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि भाइरसहरूको चाहिँ एउटा मेकानिजम हुन्छ कि उनीहरूले आफैमा चेन्जेस गर्न सक्छ मेडिकली इट्स कल्ड एन्टिजेनिक भेरिएसन सो त्यो मेकानिजमबाट चाहिँ भाइरसले आफूमा चेन्जेस ल्याएर दे ट्राई टु एस्केप द escape the host defense mechanism so त्यही हो I mean it's the virus is undergoing changes in itself to try and adapt and try to defend the host mechanism so that's my understanding of how this mutated virus आएको छ अहिले ओके सो म्युटेटेड भाइरस चाहिँ अब एकचोटि आई थिङ्क हामीले एकजना रिसर्चरसँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो अब भाइरसले चाहिँ हाम्रो बडीमा बस्ने हो अनि उसले जब बस्ने ठाउँ पाउँदैन तब उसले चाहिँ आफूमा चेन्जेस गर्दै जान्छ अरे अनि उसले आफूमा चेन्जेस गर्दै चाहिँ आफूलाई त्यो आइम सो सरी त्यो इन्भाइरोमेन्टमा बस्नको लागि चाहिँ सुटेबल बनाउँदै जान्छ अरे सो आई थिङ्क द्याट इज वाट
mutation is in a very Right. normal language, if I have Right. to put, होइन. सो यो यस्तो भयो कि जस्तै अब हामीले पहिला कोरोना आयो, पहिला कोरोना आउँदाखेरि चाहिँ यस्तो यस्तो हुन्छ भन्ने सुन्यौँ होइन, बुझ्यौँ, देख्यौँ. अनफर्चुनेटली धेरैजनाको मृत्यु पनि भयो होइन. त्यसपछि फेरि कोरोनाको नयाँ ऊ आयो रे भन्ने सुन्यौँ. फेरि त्यसको सिम्टम्सहरू अलिक अलग किसिमको थियो होइन. अब अहिलेको समयमा पनि अलगै सिम्टम्सहरू आउन थाल्यो नि त. सो अहिलेको समयमा चाहिँ कोरोनाको सिम्टम्स चाहिँ के छ? So start गर्दा let's start with the commonest symptom होइन. कोभिडको चाहिँ कमन सिम्टम जुन चाहिँ रुगा खोकीमा हामीले देख्यो नि, टाउको दुख्ने, सास फेर्न गाह्रो हुने, ज्वरो अनि बडी जिउ काम्ने, चिल्स, बडी एक, तिनीहरू चाहिँ they're the most commonest symptom. तर having said that कतिजना मान्छेहरू they haven't yet realized that कोभिडमा अरू सिम्टम्सहरू पनि हुन्छ, अरू अनकमन सिम्टम. So माथिबाट तल माथिबाट स्टार्ट गर्दा लाइक कन्फ्युजन, vision changes पनि देखिया छ, loss of smell, loss of taste, स्किनमा changes, nausea, vomiting, diarrhea, त्यस्तो पनि symptoms देखिएको छ. So it's not just your respiratory tract. So at this point of time, if I'm not wrong, the body ache is a major symptom. है. सो मेजर सिम्टममा चाहिँ बडी एक छ भन्ने सुनिरहेको थिएँ मैले. अनि डायरियासहरू चाहिँ मैले अलिक कमै सुनिरहेको छु. इट्स नट नेसेसरी मैले जे सुने त्यो राइट हो होइन. सो हाउ डिफरेन्ट इज सिम्टम राइट नाउ? यो अहिले हामी नयाँ सिम्टम्सहरू जुन देखिरहेको छौँ त्यो र अनि पहिलाको सिम्टममा फरक चाहिँ के छ? So I wouldn't necessarily call this a new symptom. हामीले चाहिँ यो सिम्टमहरू देखिराखेकै हो. So maybe मान्छेले अवेरनेस चाहिँ नभए जस्तो लाग्यो मलाई. जुन चाहिँ यो नयाँ सिम्टम्सहरू जुन मान्छेले भनिरहेछ नि, एटिपिकल सिम्टम्सहरू, we have been seeing those symptoms since day one. Okay. So call it new symptom. ओके. होइन, मैले खासमा चाहिँ अब पहिला नै चाहिँ कस्तो थियो भन्दाखेरि I'll ask this question because यो क्वेसन चाहिँ सबैभन्दा कमन, अथवा यो चाहिँ एज अ कमनर मेरो दिमागमा पनि छ, किनभने आई डोन्ट स्टडी मेडिसिन होइन, मलाई थाहा हुँदैन, त्यही भएर सायद यहाँले सहयोग गर्न सक्नुहुन्छ होला. सो कस्तो छ भन्दाखेरि पहिला चाहिँ के हुन्थ्यो अरे भन्दा, पहिलाको कोरोना लाग्दाखेरि चाहिँ पहिला घाँटी खसखस आउने हुन्थ्यो, त्यसपछि चाहिँ अलिअलि डायरिया हुने, अलिअलि टाउको दुखे जस्तो हुने, अनि त्यो सिम्टम्सहरू चाहिँ बढी छ भन्ने कुरा सुनेको थिएँ मैले होइन. त्यसपछि लगतै अहिलेको सुन्दाखेरि चाहिँ अहिले चाहिँ जिउै धेरै दुख्छ, कुटेकै जस्तो दुख्छ, एकदम जिउ थाक्छ, एकदमै धेरै थाक्छ भन्ने कुरा चाहिँ सुने कि. अनि नाक बन्द हुन्छ भन्ने सुने यसमा चाहिँ. त्यसले गर्दाखेरि चाहिँ मलाई सिम्टम्समा पनि अलिकति फरक छ कि त्यो सिम्टम र यो त्यो समयको कोरोना, त्यो समयको भाइरस र अहिलेसम्मको भाइरसमा भनेर सोध्न खोजेको खास मैले. हजुर, होइन मैले पनि सुनेको मान्छेहरूले भन्छ, तर मैले चाहिँ एज अ फिजिसियन इन्काउन्टर गर्दा त्यो सिम्टम्सहरू आई हेभ सीन इन द पास्ट अल्सो. ओके, त्यस भनेपछि यो त्यसै हामीलाई लागि मात्रै राखेको रहेछ. लागि मात्र, or you know maybe पहिला मान्छेलाई बडी दुख्दा they were just ignoring it, हुन्छ नि, मेरो अरू कुरा सोचिराख्नु भएको होला. तर अब अहिले कोभिड going on, so हामी जे सिम्टम हुँदा नि कोभिडले गर्दा जस्तो लाग्छ नि त यो पोइन्टमा. सो मे अवेरनेस अहिले Yeah, that is also absolutely fine. Awareness पनि कति रोल प्ले गर्छ. अनि विशेष रूपमा मेरो विचारमा कोभिडको केस हेर्ने हो भने चाहिँ रिसर्च नै अलिकति गर्न समय लाग्छ नि त होइन, भाइरस आइसकेपछि. त्यसले गर्दाखेरि पनि न्युजहरू पनि त्यस्तै आउने होइन, सामाजिक सञ्जालमा जे पनि समाचार, जसले गर्दाखेरि चाहिँ त्यति हामीलाई जति अवेरनेस हुनुपर्ने हो त्यति भएन कि जस्तो पनि लाग्छ. भएको कुरा पनि अलि उल्टो होइन कि यस्तै कन्फ्युजन मैले अघि भने जसरी नै होइन. अर्को एउटा कुरा चाहिँ जस्तै पहिलाको जब कोभिड सुरु भयो त्यो बेलामा चाहिँ कन्स्पिरेसी थ्योरी जस्तो पनि थियो होइन, बुढो मान्छेहरूलाई मात्रै मार्नको लागि बनाइएको कोरोना भनेर कन्स्पिरेसी थ्योरी हो है. मैले खास हाम्रो दर्शकहरूलाई बताइदिउँ, यो सत्य होइन है, दर्शकहरूलाई बताउन चाहन्छु. सो त्यो बेला र त्यो किन भनिएको थियो भन्दाखेरि मुख्य रूपमा चाहिँ वृद्धहरूलाई मात्रै बढी लागिरहेको थियो होइन त्यो समयमा. अब अहिले हेर्दै जाँदाखेरि युवाहरूमा बेसी देखिरहेको छ. यो किन भएको होला? सो एउटा कुरा चाहिँ यो कन्स्पिरेसी थ्योरीको कुरा चाहिँ आई हेभ अल्सो हर्ड द्याट होइन. अनि let me just address something before, like so audienceहरूले चाहिँ हाम्रो यो कुरालाई चाहिँ एउटा गाइडलाइनको हिसाबमा चाहिँ लिनु चाहिँ हुँदैन. we are just having a general conversation होइन. सो यसलाई चाहिँ कसैले पनि गाइडलाइनको रूपमा लिँदाखेरि चाहिँ नराम्रो लिँदाखेरि चाहिँ आई डोन्ट थिङ्क इट्स रिजनेबल. सो कमिङ ब्याक टु यर क्वेसन, कोभिड लाइक हुन्छ नि सिम्टोमेटिक हुन मेजर रिस्क फ्याक्टरै एज हो क्या. सो कतिवटा चाहिँ मेबी युथ very infected in the past, तर उहाँहरूले सिम्टोमेटिकै नहुनु भएको थियो होला
होइन. सो एज रिमेन्स द मेजर रिस्क फ्याक्टर, नम्बर 1 रिस्क फ्याक्टर. त्यसले गर्दाखेरि पनि अब मान्छेहरूलाई हुन्छ नि अब बुढा लाइक एल्डरलीहरूलाई इन्फेक्टेड भएर सिम्टोमेटिक और हस्पिटलाइज हुनु भएको होला, नम्बर 1. अनि अर्को चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ के भयो भन्दाखेरि निष्पा रिमेम्बर वेन 2020मा सुरुमा कोभिड हुँदाखेरि नेपालमा कस्तो स्ट्रिक्ट लकडाउन थियो होइन. आई वाजन्ट देयर, तर मैले मेरो मामुहरूबाट घरबाट अनि फ्रेन्ड्सहरूबाट सुने लकडाउन एकदमै स्ट्रिक्ट थियो अनि कस्तो कन्ट्रोल भएको थियो होइन. कन्ट्रोल भयो कोभिड अनि त्यसपछि लाइफ वाज स्लोली गोइङ ब्याक टु नर्मल. तर पछि कस्तो हुन थाल्यो भन्दाखेरि जब कन्ट्रोल भयो हामी बिस्तारै we started going back to normal. In fact, we went all out जस्तो लाग्छ क्या मलाई. सो एल्डरलीहरू चाहिँ उहाँहरू तर्सेर घरमै बस्नु भयो बिकज they are aware that okay मलाई भएको खण्डमा चाहिँ I might not be able to survive. तर अब younger generation चाहिँ म young छु or for whatever reasons हुन्छ नि, or just because 1 वर्ष घरमा बस्नु भएको भएर होला, I don't know like what the reason is, तर they went all out काठमाडौँमा. In fact, I was there Februaryमा काठमाडौँमा हुँदा हुन्छ नि life was back to normal, like mask लगाइराख्नु भएको थिएन हुन्छ नि, indoor partying, clubbing and everything had start भइसकेको थियो नि त. So I'm thinking that played a big role जस्तो लाग्छ क्या मलाई. Totally second you on this. सायद यो बीचमा जुन यो पछिल्लो लकडाउन र अहिलेको लकडाउनको बीचमा जुन किसिमले चाहिँ हामी बस्यौं नेपाली जनताहरू बस्यौं, सायद त्यसले पनि केयरलेसनेस हाम्रो लापरवाहीले पनि हो जस्तो मलाई लाग्छ. तर धेरै कुराहरू थियो जुन चाहिँ सायद अब कसले दोष दिने भन्ने कुरामा चाहिँ अड्किन्छ होला. So I'm just going to stop this one conversation here because it's going to be just me and you giving opinions. होइन, किनभने अब यही हो पनि भन्न मिल्दैन होइन, अब यो होइन पनि भन्न मिलेन. It's just unfortunate that this is happening right now. Yeah, no, I think the vaccine नभएको like majority of people are not vaccinated. I would say just like just not taking care of just not following the general protocols. दुईटा कुराले चाहिँ बास लाग्छ मलाई. But anyhow, let's move on. Yeah, I know. Anything could have happened. So कस्तो भयो भन्दाखेरि अब अहिलेको समयमा पनि कोरोना धेरै समयदेखि भइरहेको छ, तैपनि अहिलेको समयमा चाहिँ के कन्फ्युजन भइरहेको छ भन्दाखेरि मलाई कोभिडको सिम्पटम्स देखियो रे. से मेरो नाक अलिकति बन्द भयो अथवा मलाई घाँटी खसखस भइरहेछ, छाती दुखिरहेछ, जिउ दुखिरहेछ, टाउको दुखिरहेछ, डायरियाहरू भइरहेछ, एनी सिम्पटम होइन. कतिसम्म सिम्पटम देखियो भने चाहिँ हस्पिटल जाने भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन भइरहेछ कि जस्तो लाग्छ. सो प्रिया क्यान हेल्प अस मेबी. म चाहिँ के रेकमेन्ड गर्छु भन्दा अहिले जुन किसिमले काठमाडौँमा यस्तो नेपालमा यस्तै कोभिड फैलिएको छ नि होइन, कुनै पनि नयाँ सिम्पटम हुन्छ नि, हामीले त आफ्नो जिउलाई त चिन्छौँ नि त, कुनै पनि नयाँ सिम्पटम जुन चाहिँ पहिला देखिएको थिएन त्यो आएको खण्डमा चाहिँ कोभिड टेस्ट गर्दा राम्रो. बिकज त्यसले नम्बर 1 इट विल हेल्प यु आफूलाई फर्दर प्लान गर्न. नम्बर 2 आफू आइसोलेसनमा बसेर त्यो भाइरसको फर्दर स्प्रेड त्यसले रोक्यो नि त होइन. सो एडभान्टेज चाहिँ बढी छ कि त्यो कोभिड टेस्ट गरेर सुरुमै रुल इन रुल आउट गर्नलाई. सो आई वुड रेकमेन्ड कुनै पनि नयाँ सिम्पटम जुन चाहिँ पहिला देखेको छैन ओर लाइक आफ्नो एक्जिस्टिङ सिम्पटमहरू वर्सन भयो भने चाहिँ कोभिड टेस्ट गरिहाल्दा राम्रो. ओके, अर्को एउटा कुरा चाहिँ जस्तै कोभिड भइसकेपछि हस्पिटल जानै पर्छ, हस्पिटलाइज्ड हुनै पर्छ, or can we sit back at home and care for ourselves? Yeah, that is something. That's a question I get asked so often. Just because you test positive does not mean you have to be hospitalized, होइन. It does not mean. In fact, हामीले यसो like numbers-हरु हेर्ने हो भने पनि 80% मान्छे 80 like 80 भनेको इट्स अ बिग नम्बर नि होइन. 80 भनेको 80% मान्छेहरू चाहिँ दे हेभ ओन्ली माइल्ड सिम्पटम्स जुन चाहिँ इज म्यानेजेबल एट होम होइन. सो कोभिड भएको कुन बेलामा जान्छ. सो आई टेस्ट पोजिटिभ. सो एट वाट पोइन्ट भन्दाखेरि चाहिँ हामीले घरमा आफ्नो सिम्पटम मेजर गर्ने होइन. एउटा चाहिँ आफूलाई थाहा हुन्छ ओके मलाई गाह्रो भइरहेछ, मलाई सास फेर्न गाह्रो भइरहेछ, ओर हुन्छ नि म एकदम थाकिरहेको छु, ओर मैले केही खान सकिरहेको छैन भन्ने एउटा आफूलाई थाहा हुन्छ. नम्बर 1. नम्बर 2 सास फेर्न गाह्रो भएको खण्डमा त्यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ एउटा पल्स अक्सिमिटर भन्ने डिभाइस हुन्छ जुन चाहिँ जहाँ पनि एकदमै इजिली एक्सेसिबल छ. इट्स सो इजी टु मेजर यो अक्सिजन होइन. आफ्नो फिङ्गरमा स्टिक गरेर देखाइदिइहाल्छ. हामीले चाहिँ 91 एन्ड बिलोलाई लिन्छौँ. तर आई हेभ अल्सो रेड सम
आर्टिकल स्पेसली इंडियन आर्टिकल्सहरूमा चाहिँ 93 पनि भन्दो रहेछ होइन तर हामीले चाहिँ 91 एन्ड बिलोलाई गर्छौँ अनि अर्को चाहिँ त्यही अब आफूले एउटा डे टु डे एक्टिभिटीहरू हुन्छ नि जस्तै आफ्नो चेयरमा गएर बस्दा अरू रेस्टरुम जाँदाखेरि एकदमै सास फेर्न गाह्रो भयो र त्यो बेलामा अक्सिजन स्याचुरेसन ड्रप भएको देखिँदा पनि मेडिकल अटेन्सन सिक गरेको राम्रो ओके भनेपछि कोभिड पोजिटिभ देखिँदा हस्पिटल जानै पर्छ भन्ने चाहिँ छैन टेस्ट चाहिँ अलिकति सिम्टम देखिए पनि गराइहाल्नु पर्ने भयो होइन आई थिङ्क गर्दा राम्रो हजुर किनभने आई थिङ्क यु वुडन्ट नो किनभने मलाई रनी नोज छ अनि मेरो बडी छ भने त्यही कोभिड हो भन्ने हुन्छ त हुँदैन जस्ट Exactly. because you have runny nose and or any symptom or shortness of breath or हुन्छ नि जुन चाहिँ कोभिड किनकि हेर नेसनल सिम्टम्स आर सो नन स्पेसिफिक नि होइन कोभिड यो त हामीले अरू कतिवटा लाइक पहिला हामीले हुने फ्लूहरूमा अरू कतिवटा इन्फेक्सनमा हुँदादेखि नि जुन चाहिँ हामी नेपालमा रुगाखोकी भन्थ्यौँ नि भन्छौँ नि त्यसमा पनि देख्ने सिम्टम त यही त हो नि यो जुन चाहिँ नन स्पेसिफिक सिम्टम्सहरू या ट्रु जुन यो फ्लू टाइपको सिम्टम्सहरू आउँछ होइन जुन चाहिँ हामीलाई हरेक जाडो महिनामा लागि नै रहेको हुन्छ त्यस्तो लाग्ने भयो नि त है डेफिनेटली सो अब कोभिड पोजिटिभ देखियो होइन अनि यो चाहिँ एकदमै मेजर कन्फ्युजन छ जस्तो लाग्छ मलाई सो कोभिड पोजिटिभ देखियो अथवा कोभिडको सिम्टम देखियो त्यसपछि कति दिनसम्म आफूलाई आइसोलेट गर्ने कति दिनसम्म साथीभाइलाई नभेट्ने बाहिर अरू कसैलाई नभेट्ने परिवारजनलाई नभेट्ने भन्ने कुरा कन्फ्युजन पनि छ जस्तो लाग्छ मलाई वाट डु यु ह्याभ टु से अबाउट दिस हामीले चाहिँ 10 days गरिरहेको छौँ 10 days फ्रम लाइक द टाइम अफ डायग्नोसिस सो कतिजनाले चाहिँ 10 days फ्रम टाइम अफ सिम्टम अनसेट भन्छ तर आई फिल लाइक इट वुड बी सेफर 10 days आफ्टर फ्रम द टाइम अफ डायग्नोसिस सो त्यसपछि चाहिँ जस्तै मलाई कोभिड भएको थियो त्यसपछि 10 दिन भयो होइन अनि म नेगेटिभ आएँ भने चाहिँ मैले मेरो बाहिर गएर साथीहरूलाई भेट्नु मिल्यो परिवारजनलाई भेट्न मिल्यो होइन त त्यो नेगेटिभ आएपछि चाहिँ त्यो मान्छे चाहिँ इज नो मोर कन्टेजियस भने जस्तो भन्ने अहिले कुरा छ I'm so sorry I lost you here. I think my internet is not very nice. But anyway, I can't hear you. So, okay. How about now? Can you hear me now? Yes, I got you back. So, sorry, coming back to your question, 10 days भनिन्छ अनि so अहिलेको अन्डरस्ट्यान्डिङमा चाहिँ 10 दिनपछि चाहिँ the person is no longer contagious to spread the virus भन्ने अन्डरस्ट्यान्डिङ छ अहिलेको लागि चाहिँ ओके भनेपछि नेगेटिभ आउने बित्तिकै मैले साथीहरू भेट्न पाएँ तर डेफिनेटली मास्क अनि सोसियल डिस्टेन्सिङ त मेन्टेन गर्नु परिहाल्यो अहिलेको बेलामा डज दिस मिन द्याट मलाई चाहिँ अहिले कोरोना पर म निको भएँ तर मलाई फेरि कोरोना लाग्न सक्छ So yeah, actually देखेको छ it's surprising but देखेको छ in fact we had a patient who was who had COVID and फेरि COVID भएरै आएको देखेको छ but त्यस्तो सिभियर चाहिँ देखेको चाहिँ छैन but it has been भनेपछि एकचोटि मलाई कोरोना भइसकेपछि कोरोना हुँदैन भनेर चाहिँ ढुक्क भएर चाहिँ बस्नु भएन नि त ढुक्क भएर बस्न so देखेको छ so yeah ओके सो एउटा क्वेसन चाहिँ आई थिङ्क भ्याक्सिनसँग रिलेटेड छ होइन अघि पनि यहाँ कसैले सोचिरहनु भएको थियो भ्याक्सिन लगाइसकेपछि कोभिड हुँदैन हो कि वाट इज इट होइन सो द होल कन्सेप्ट बिहाइन्ड भ्याक्सिनेसन इज द्याट भ्याक्सिन लगाएपछि कोभिड नहुने होइन कि तर भ्याक्सिन फुल्ली भ्याक्सिनेटेड मान्छेलाई चाहिँ होइन कोभिड भएको खण्डमा लेसर सिभियरिटी अफ इन्फेक्सन हुने भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ हो So being vaccinated does not mean तपाईलाई कोभिड हुँदैन so fully vaccinated भएपछि चाहिँ less severity of COVID हुन्छ भन्ने हो हाम्रो सोचाइ चाहिँ ओके भनेपछि भ्याक्सिन लगाइसकेपछि आइ एम सो सरी आई लस्ट यु अगेन होइन तर आई थिङ्क आई गट वाट यु ट्राइङ टु से सो भ्याक्सिन लगाइसकेपछि कोभिड लाग्ने चान्सेस अलिकति कम हुन्छ अथवा लाग्यो भने पनि सिभियरिटी कम हुन्छ जुन हिसाबले बिरामी हुन्थ्यो जस्तै लङ्सहरू 60% नै बिग्रेको पनि हामीले धेरै केसेसहरू देखेको छौँ होइन 60% अथवा बढी होइन सो त्यो कोभिड
भ्याक्सिन लगाइसक्यो भने चाहिँ त्यो मेबी 5% इफेक्ट हुने होला, 10% इफेक्ट हुने होला. इज इट सो? So I don't think the number has been studied yet, होइन किन भन्दा भ्याक्सिन त अहिले त मार्केटमा it's not been that much त्यस्तो धेरै टाइम छैन. तर त्यही हो कोभिड भन्नुमा चाहिँ सिभियरिटी अफ इन्फेक्सन चाहिँ कम हुने भन्ने हो अन्डरस्ट्यान्डिङ भ्याक्सिनसँग. Yeah, I think that would also do a lot of help अहिलेको समयमा होइन, किनभने सिभियरिटी नै कम भइसकेपछि बडीमा इफेक्टै कम देखिसकेपछि त इट्स अलरेडी अ वन्डरफुल थिङ होइन. सो यो भ्याक्सिनसँग रिलेटेड अझै पनि एक दुईवटा क्वेसन्सहरू चाहिँ साइड इफेक्टसँग पनि रिलेटेड छ. आर देयर एनी साइड इफेक्ट्स टु द भ्याक्सिन? छ इनफ्याक्ट मलाई आफै नै भयो होइन. सो जेनरली फर्स्ट डोज अफ भ्याक्सिनमा चाहिँ अब बडी एक अर लाइक लोकल साइड अफ इन्जेक्सनमा पेन जस्तो हुन्छ. तर सेकेन्ड डोज पछि चाहिँ एकदम सिभियर सिम्टम्सहरू देखेको छ, लाइक फिभर, चिल्स, बडी एक, अनि जुन चाहिँ टेन्स टु गेट बेटर आफ्टर 24 to 48 hours. इनफ्याक्ट मलाई नै सेकेन्ड डोज दिएपछि चाहिँ मलाई नै आफै नै यस्तो गाह्रो भएर म दिनभरि सुतेको थिएँ कि सिटामोल खाएर. त्यो चाहिँ देखेको छ. तर इट गेट्स बेटर अन इट्स ओन. So the side effects aren't something that we have to be very worried of. Well, it's not pleasant to be honest. एकदम गाह्रै भएको थियो मलाई पनि, तर कन्ट्रोल भएको थियो सिटामोल खाएर. तर इफ यु लुक एट द रिस्क भर्सेस बेनिफिट होइन, जुन चाहिँ कमन सिम्टम जुन चाहिँ सिटामोलले कन्ट्रोल गर्छ त्यो खप्ने कि त्यो भाइरसले जसले चाहिँ इट्स सो अनप्रेडिक्टेबल होइन, त्यसको कि भाइरसलाई खप्ने. सो रिस्क भर्सेस बेनिफिट हेर्नु पर्यो नि त. Oh, definitely, definitely. So अहिले त हामी लकडाउनमा छौँ होइन, अनि त्यस बाहेक चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि सोसियल डिस्टेन्सिङ, मास्क अनि sanitizer are few things that can help us through this time. त्यो बाहेक चाहिँ अरू के छन् जसले गर्दाखेरि चाहिँ we can help ourselves at this time? Number one, vaccine. Number two, it's just the usual measure that we've been doing. They mask, hand hygiene, social distancing. And if you look at it, Mishma, कति easy छ भन न होइन, खासै भन्ने. My understanding is that vaccine free छ होइन. And number two, like mask को कति पर्ला 50 रुपियाँ. त्यसपछि social distancing and just hand hygiene, यो त कति easy गर्न एकदमै easy कुराहरू हो नि त. So it's sad that people hesitate. It's so easy छ नि actually यो measure. But it's really sad, people have been hesitating to do that. I totally second you on this one. I think we've all been guilty of being very careless, especially in Nepal. And I take myself into it. जसले गर्दाखेरि चाहिँ कोभिडको बारेमा बोलिहाल्न अलिकति मलाई पनि अप्ठ्यारो लागिरहेको थियो. Like I felt guilty कि अस्ति त आफै पनि त्यति cautious भएर हिँडेको थिएन होइन. So we're all guilty जस्तो लाग्छ. So there's one more thing, जस्तै यहाँले बताउनु भयो होइन, जनरली सिम्टम्स देखेको 10 दिनपछि चाहिँ फ्री हुन्छ साथीहरूलाई भेट्न, नेगेटिभ देख्यो भने फ्री हुन्छ साथीलाई भेट्नलाई भनेर. कोही चाहिँ अलि लामै जानु हुँदो रहेछ नि त, लामै आइसोलेसनमा बस्नुपर्ने हुँदो रहेछ, कसैलाई चाहिँ घरिघरि पोजिटिभ देखाइरहँदो रहेछ. वाइ इज इट सो? सिभियर चाहिँ कुन केसेसमा हुने रहेछ त यसरी अलिक लामै समयसम्म कोभिड लागिराख्ने? So I wouldn't necessarily call it severe. कतिजना चाहिँ they test positive, they have symptom, अनि symptom गइसक्दा पनि positive देखिराखिन्छ होइन. So I wouldn't call them severe. तर त्यसमा चाहिँ के देखेको छ भन्दाखेरि after a certain time or maybe 10 or 14 days पछि पनि, अनि if you're not having symptom, if you test positive, it doesn't necessarily mean you're contagious. त्यस्तो पनि भन्ने एउटा उ छ, भन्ने एउटा सेयिङ छ. तर अर्को चाहिँ हामीले चाहिँ I feel like सबभन्दा डेन्जरस मान्छे चाहिँ को हो भन्दाखेरि people that have virus तर they are not symptomatic होइन, अनि they go about like with normal life, अनि मान्छेले भेटेर हुन्छ नि, those are the most dangerous people. किन भन्दा symptom छैन होइन. So they are totally unaware that my COVID छ र I'm contagious, अनि मान्छे around them are not aware, अनि less careful भइन्छ नि त. So those are the most dangerous people.
डेफिनेटली बट यसमा त अब कस्तो कुरा पनि भयो भन्दाखेरि अब असिम्टोमेटिक भयो सिम्टम्सै नदेखेपछि टेस्ट गर्न किन जाने भन्ने कुराहरू चाहिँ अब आउँछ कि जस्तो लाग्यो पहिला सुरुमा हुने बित्तिकै त आई थिङ्क लट अफ पिपल वर इन फेभर अफ गेटिङ टेस्टेड होइन के हो हो डेफिनेटली अब सिम्टमै छैन भने त के को बेसिसमा जाने त होइन र एकचोटि नेगेटिभ हुँदैमा फेरि नेगेटिभ हुन्छ भन्ने पनि त छैन नि त कोभिड नेगेटिभ भएपछि त कुनै पनि पोइन्टमा इन्फेक्सन त फेरि सर्न सकिहाल्यो नि त सो इट डजन्ट मेक सेन्स आई टोटली अग्री अन द्याट होइन त्यही भए त्यसमा त आउँछ नि त हाम्रो मास्कको एडभान्टेज अर रोल हुन्छ नि सो if you treat every person like they have the virus and if you maintain mask hygiene and social distancing spread त घटिहाल्यो नि Yeah, that's actually much easier. खासमा एकदमै सजिलो यहाँले भने जसरी नै मलाई पनि त्यस्तै फिल भयो अहिले कुरा गर्दै जाँदा चाहिँ यहाँ इट वाज मच इजियर टु डु तर हामी सबैजना अलिकति केयरलेस भएछौँ जस्तो लाग्यो जसले गर्दाखेरि केसेस अलिकति राइज भएको छ बट होपफुली विल गेट बेटर आई थिङ्क विथ टाइम होइन सो एउटा चाहिँ मलाई के गर्नु मन थियो आजको लाइफमा भन्दाखेरि चाहिँ बिकज हामी अलरेडी आफ्नो सोचेको प्लान गरेको टाइम हाफ एन आवरको टाइम कटिसक्यौँ होइन ठ्याक्क पुग्यौँ भनौँ न सो हामी अडियन्सेसबाट चाहिँ हाम्रो भ्युवर्सहरूबाट चाहिँ फलोवर्सहरूबाट 3टा क्वेसन लिन्छौँ है त सो इफ देयर इज एनी क्वेसन गाइज रिलेटेड टु कोभिड प्लिज पुट थ्रु प्रिया इज राइट हियर टु आन्सर योर क्वेसन्स केही यहाँलाई प्रश्नहरू छ भने चाहिँ प्रियाजी यहीँ हुनुहुन्छ डाक्टर प्रिया यहीँ हुनुहुन्छ हामीसँग जोडिरहनु भएको छ यहाँले सोध्न सक्नुहुन्छ प्लिज गो अहेड गाइज अघिदेखि त मजाले कमेन्टहरू आइरहेको थियो आई कुड सी फ्यु क्वेसन्स अप होइन सायद एकदम सोचेर लेखिरहनु भएको छ होला सबैले I'm sure everyone has a lot of questions किनभने यो पोइन्टमा क्वेसन हामी सबैजना very curious अनि there's so much about the virus हामी कसै पनि थाहा छैन नि त so I'm sure everyone has a lot of questions they're just thinking होला के सो गंगाले सोध्नु भएको छ एकदम पर्टिकुलर क्वेसन सोध्नु भयो यहाँले कोभिड पोजिटिभ भएको कति दिनपछि चाहिँ डायरिया हुन्छ भनेर सो गंगाजी कुनै पनि पोइन्टमा डायरिया हुन सक्छ कोभिड भएको कोभिड भएपछि अनि अर्को चाहिँ तपाईँले एकदम राम्रो पोइन्ट ल्याउनु भयो होइन हामी चाहिँ जेनरली कोभिडमा सास फेर्न गाह्रो भयो भने हस्पिटल जान्छौँ अरू मेडिकल अटेन्सन सिक गर्छौँ नि तर कोभिड ले गर्दा डायरिया भयो र त्यो एकदमै आउट अफ कन्ट्रोल भयो र हुन्छ नि एकदम सिभियर डायरिया भएर आफूले खाएको भन्दा बढी लुज गरिरहेछौँ अनि लाइक जस्ट लेथार्जीहरू भयो भने पनि मेडिकल अटेन्सन सिक गर्नुपर्छ सो इट्स नट जस्ट योर लाइक रेस्पिरेटरी सिम्पटम बट रियली ब्याड डायरिया भयो भने पनि डक्टरको हेल्प चाहिँ सिक गर्नुपर्छ ओके केलसाङजीले एउटा एकदमै इन्ट्रेस्टिङ क्वेसन सोध्नु भएको छ होइन उहाँले चाहिँ के भन्नुभएको छ भन्दा हाई आई जस्ट रिकभर्ड फ्रम कोभिड बट आई स्टिल ह्याभ टायर्डनेस एन्ड मसल स्टिफनेस I'm sorry, Nishma. I think Alkati got मेरो इन्टरनेट हो कि अब just we lost each other जस्तो लाग्यो मलाई so hi I just recovered from COVID but I still have tiredness and muscle stiffness so how long does it take to be back to normal मलाई कोभिड भएको थियो रे तर अब मसल टायर्डनेस चाहिँ अझै पनि छँदैछ रे हजुर so that's a really difficult one to answer किनकि हामीले यस्तो मान्छे लङ हलर्स भन्छौँ कि कोभिड भयो कोभिड ठिक भयो तर त्यही पनि अब सिम्टम्सहरू भइराख्ने बडी एक और कफ हुन्छ नि अनेस्टली एट दिस पोइन्ट नो वान नोज सो तर के गर्न सकिन्छ जस्ट लाइक सिम्टोमेटिक म्यानेजमेन्ट हुन्छ नि जस्ट टेकिङ केयर अफ यर सेल्फ अनि ज्वरो आएको खण्डमा हुन्छ नि जस्ट लाइक आफ्नो बडीलाई स्ट्रङ बनाउने कुराहरू हेल्दी प्रोटिन डायटहरू खाने अनि त्यसपछि हुन्छ नि प्रपर मिलहरू खाने रेस्टहरू गर्ने त्यस्तो गर्न सकिन्छ तर अनेस्टली द्याट इज समथिङ द्याट एकदमै देखिएको छ कि कोभिड भयो सबै सिम्टम गयो तर त्यही पनि पर्सिस्टेन्ट बडी एक और लाइक पर्सिस्टेन्ट सिम्टम्सहरू भइराख्ने के सो नो वान नोज एट दिस पोइन्ट कतिसम्म कहिलेसम्म हुन्छ भनेर
Yeah, but Kelsang, I'd really suggest, because I know of people who had COVID around me at this point of time, अनि उहाँहरूलाई पनि लामो समयसँगै यस्तो भइरहेको थियो होइन. सो अलिकति भारी काम गर्ने बित्तिकै अप्ठ्यारो भइहाल्ने के. सो एट दिस पोइन्ट अफ टाइम आई रिसिभ दिस सजेसन फ्रम लट्स अफ डक्टर्स द्याट यु रेस्ट. तपाईँको बडीले चाहिँ रिकभर हुनको लागि समय मागिरहेको छ, तपाईँ त्यो समय दिनुहोस् होइन आफ्नो बडीलाई. अनि प्रियाजीले भने जसरी नि आफ्नो केयर गर्नु पर्यो, खानाहरू पौष्टिक खानाहरू खानु पर्यो. अब खाना खानेबाट चाहिँ टेस्टको कुरा आउँछ होइन. टेस्टको पनि क्वेसन Kelsangले नै सोध्नु भएको छ, and why does everything taste sweet भनेर. I am not sure if Priya really has an answer to this question, No. but taste bud त अलिकति खराब हुन्छ नि होइन कोभिडको समयमा. So yeah. So I want to go back to Kelsangji's earlier question, होइन. जुन चाहिँ यो रेस्ट भन्ने हाम्रो नेपालमा एकदमै there's a very wrong concept, रेस्ट गर्ने होइन. Yes, you have to rest, तर अर्को चाहिँ के पनि बुझ्नुपर्छ भन्दा धेरै बेड रेस्टहरू गरेर आफ्नो बडी एक्टिभ भयो भने त मसल्सहरू पनि मेल्ट हुन्छ क्या. सो आफूले एक्टिभिटी गर्ने तर एज टलरेटेड के. सो आज तपाईँले 10 स्टेप लिनु भएको छ भने भोलि 15 स्टेप लिने, पर्सि 20 स्टेप लिने, ग्रेजुअली आफ्नो एक्टिभिटी चाहिँ बढाउनु चाहिँ पर्छ होइन. सो त्यो चाहिँ एकदमै मैले एकदमै कमनली देख्ने मिसकन्सेप्ट हो हुन्छ नि. यस यु हेभ टु रेस्ट वाइल यु सिक, तर रिकभरी फेजमा चाहिँ आफ्नो बडीले टलरेट गरे जस्तो गरेर एक्टिभिटी गर्ने, लाइक अल आउट नजाने होइन, तर बिस्तारै बिस्तारै ग्रेजुअली एडभान्स गर्दै जाने एभ्री सिंगल डे. Oh, that's a beautiful thing. I think it's so contrary to what I said, but I totally agree with you because No, at this point I'm So because मैले कस्तो देखेँ भन्दा कोही चाहिँ एकदम जबरजस्ती गर्न जाने क्या, जबरजस्ती होइन म हिँड्नै पर्छ, but your body is asking for you to rest. म चाहिँ त्यो जस्तो लाग्यो कि. अनि the doctor did actually say that as well. Anyway, so आदर्शजीले एकदम मेडिसिनहरूको बारेमा क्वेसन सोधिरहनु भएको छ. आदर्श मानजी, I'm so sorry, I'll avoid your question, किनभने यहाँले चाहिँ एकदम टिपिकल मेडिसिनहरूको कुरा गरिरहनु भएको छ. And I don't want to put Priya in trouble होइन. यहाँ बसेर हामीले मेडिसिनको बारेमा नामै लिएर चाहिँ अलिकति गफ गर्न मिल्दैन कि जस्तो मलाई लाग्यो है. सो अर्को क्वेसन चाहिँ कुन सोधौँ होला भने चाहिँ ओ माई गड यो कन्स्पिरेसी थ्योरी टाइपको हो कि जस्तो लाग्यो मलाई. सो सचिनजीले सोध्नु भएको छ, इज इट ट्रु द्याट आफ्टर भ्याक्सिनेसन सम अफ द पिपल्स ह्यान्ड गट प्यारालाइज? Because I hear about it, and I also have been reading things like हुन्छ नि अब फर्टिलिटीको इश्यूज आउँछ अथवा यो हुन्छ त्यो हुन्छ, यस्तो कुराहरू धेरै आइरहेको छ क्या प्रिया. सो what do you want to say on this? I mean, I'm sure you have a lot of defense. Your defense mode will just go on when someone says this to you. Not really actually. So मैले पनि I've come across a few people जसले चाहिँ के भन्नुभयो भन्दा मैले कोभिड भ्याक्सिन पाएँ फर्स्ट डोज, अनि इनफ्याक्ट मैले पर्सनली चिन्ने मान्छेलाई पनि कस्तो भयो भन्दा कोभिड भ्याक्सिन पाउनु भएछ, त्यसपछि कोभिड पोजिटिभ आयो अनि त्यसपछि इज करेन्टली हस्पिटलाइज होइन. तर हामीले त्यसमा के बुझ्नुपर्छ भन्दाखेरि वाज द भ्याक्सिन जसले चाहिँ कोभिड हुन्छ नि ट्रान्समिट गर्यो, कि त maybe the person had infection before he got the vaccine अनि त्यो हुन्छ नि sort of like coincide गर्यो त्यो time, or maybe the during the process of acquiring vaccine त्यो मान्छेहरुसँग exposure भएर COVID पायो हैन. So we don't know for sure whether it's a vaccine or whether the patient got COVID from somewhere else. तर having said that अहिले अमेरिकामा हेर्नु न कस्तो drastically COVID को numbers are, especially मेरो cityमा त drastically घटायो नि त. So I'm thinking vaccine played a big role in it. No, I think the question is जस्तै हात प्यारालाइज भयो कि भन्ने कुराहरू के. So is there any case like that जो चाहिँ proven पनि छ जो चाहिँ कोभिड भ्याक्सिनले नै गर्दाखेरि चाहिँ हात paralysis भएको यस्तो केही? Well, you know, that's something I'm totally unaware of and I haven't really seen it. So I don't think this one, I mean I'm sorry. Yeah. I think it's just something that we cannot really comment on. जबसम्म proven हुँदैन तबसम्म त गर्न सकिदैन होला. Also there are all kinds of theories all around the internet, है guys अहिलेको समयमा चाहिँ. So एउटा final question छ जुन एकदम इन्ट्रेस्टिङ पनि छ. रति महर्जनजीले सोध्नु भएको छ, I'm COVID patient, breastfeeding गर्न मिल्छ कि नै, home isolation मा छु. So Priya. Well, I am not sure. So I would suggest consulting a gynecologist because they would know more about it.
that's again, I'm very unsure about that. But having said that, breastfeeding गर्दाखेरि त त्यो बच्चा त आफूसँग हुन्छ नि त. So if you are positive for COVID, breast milkबाट ट्रान्समिट नभए पनि अब सासबाट त ट्रान्समिट हुने भाइरस हो नि त. So त्यो बच्चा र आमाको proximity is very close, हैन? So that would, in my understanding, increase the chance of, getting COVID. Yeah, it makes sense. र रतिजी र साथै म सबै दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अघिदेखि नै हामीले कुरा गरिरहेका पनि छौँ हैन, सिम्पटम्सहरुकै कुरा गर्ने क्रममा पनि जसरी अब कतिको असर देखिन्छ भन्ने कुरामा पनि हैन, र विगतको 1.5 वर्षदेखि हामीले जे देख्यौं कोभिडको बारेमा हामीले के थाहा पाएका छौं भन्दाखेरि कोभिड चाहिँ अलग व्यक्तिमा अलग किसिमको असर गर्छ कि भन्ने छ. कसैलाई धेरै डायरिया होला, कसैलाई डायरिया नहोला हैन, कसैलाई चाहिँ नाक बन्द होला, कसैलाई घाँटी खसखस होला. यही पनि कतिजनाले भन्नुभयो मलाई चाहिँ यस्तो भएको थियो भनेर, कतिजनाले चाहिँ मलाई अर्कै कुरो भएको थियो भन्ने कुरा बताउनु भयो. त्यसकारणले आफू पहिला टेस्ट गर्नुस्, आफू डाक्टरकोमा जानुस् र डाक्टरले जे बताउनुहुन्छ त्यही डाक्टरलाई चाहिँ मजाले फलो अप गर्नु होला हैन. हामीलाई त प्रियाले यहाँनिर अब आफूले जति थाहा पाउनु भएको छ कुराहरू बताइ नै दिनुभयो र 1-to-1 कन्सल्टेसन जस्तो चाहिँ यहाँ सायद नहोला हैन प्रिया. I think you'd agree with that as a doctor. I'm sorry, last part got a little disconnected. But I totally agree following the same doctor, हैन. किन भन्दाखेरि कोभिड भएपछि स्पेशली अहिलेको काठमाडौँको सिचुएसनलाई हेर्दाखेरि चाहिँ त्यो नेक्स्ट प्लान गर्नु पनि इट्स भेरी इम्पोर्टेन्ट नि त. बेडहरू आइसियुहरू त छैन नि त अहिले, एकदमै स्कार्सिटी भइरहेछ. सो एउटा फिजिसियनसँग टचमा बस्यो भने चाहिँ र सिम्पटम्सहरू अपडेट गर्यो भने चाहिँ त्यो फिजिसियनले पनि तपाईँलाई हेल्प गर्छ नि त, ल यो गर्नु ओर लाइक कनेक्ट गराइदिन्छ. सो इट्स भेरी इम्पोर्टेन्ट हैन त्यो फिजिसियनसँग टचमा बस्न चाहिँ. अनि I missed out on the later part, Nishma, sorry. No worries. इन्टरनेटमा गरिसकेपछि यस्तै नै हो हैन, स्टुडियोमा बसेर गरेको जस्तो हुँदैन. So what I was trying to say was सबैको different टाइपको हुन्छ हैन, सिटी भ्यालुज डिफरेन्ट हुन्छ, सिभिरिटी डिफरेन्ट हुन्छ, इफेक्ट भएको समय डिफरेन्ट हुन्छ. त्यसले गर्दाखेरि चाहिँ अहिले हामी जे पनि कुरा गरिरहेका छौँ यो चाहिँ अलिकति जनरल कुरा रहेको, र जुन 1-to-1 सेसन जस्तो तपाईहरुसँग जब परामर्श लिन आइन्छ तब 1-to-1 सेसनमा गरेको जस्तो परामर्श चाहिँ हुँदैन है भनेर एउटा वार्निङ दिएको. अनि यहाँले अग्री गर्नुहुन्छ कि भन्ने सोचेको नि. डेफिनेटली लाइक सबैको डिफरेन्ट हैन. अनि कोभिडको म्यानिफेस्टेसन सबै मान्छेमा इट्स भेरी डिफरेन्ट. सो अहिले आज हामीले डिस्कस गरेको इज जनरल मेजर्स. तर आई हेभ बिन प्रोभाइडिङ वान कन्सल्टेसन एज माई टाइम. म चाहिँ त्यसमा पनि इन्भल्भ चाहिँ भएको छु. सो anyone has question they can always reach out and we can discuss about your symptoms. Yes, okay. So मैले 3टा क्वेशन भनेको थिएँ तर मैले सायद धेरै नै क्वेशनहरु लिए हैन. थ्यांक यू सो मच गाइज फर जोइनिङ इन. हाम्रो ऑडियन्सेसहरुलाई थ्यांक यू भन्न चाहन्छु र प्रियालाई पनि थ्यांक यू सो मच. यु सच अ डिलाइट टु टक टु. अनि यहाँ जब अमेरिकाबाट आउनुहुन्छ नेपाल तब हाम्रो भेट गर्ने कुरा त भइ नै सकेको छ अफलाइन पनि तर अनलाइन पनि भन्न चाहन्छु. एनीथिङ यु वान्ट टु से इन द एन्ड प्रिया टु आवर फलोवर्स? So firstly, thank you so much, Nishma, for having me. It's always a delight talking to you, and it's incredible how we connected. And I'm the first time. I know. And I also want to thank the team Good Health and especially Shishadi. She put in so much effort to make this happen. She deserves a lot of credit. Yeah, that's actually right. Sisati is a very big part of the team. Shout out, Boini. Okay, so thank you so much, Priya, for joining in. I'm just going to thank our followers. Thank you so much, everyone. यहाँहरुलाई धेरै धेरै धन्यवाद हामीलाई जोइन गरिदिनु भयो र आज यहाँले सोध्नु भएको प्रश्नहरुको उत्तर पनि हामीले दियौं. साथै नयाँ प्रश्नहरु एकदमै बेसिक कुराहरु पनि गर्यौं. सो यहाँलाई अरु कुन टपिकहरु कभर हो जस्तो लाग्छ प्लिज हामीलाई लेखेर बताउनुस्. हामीले सकेसम्म चाहिँ खासमा स्टुडियो एपिसोड्स मात्रै गर्ने सोचेको थियौं हैन, रियल टाइममा गएर